हेलो एवरीवन, नमस्ते एंड स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईलाई बताउने छु कसरी तपाईले व्हाट्सएपमा चाहिँ अटो च्याट रिप्लाई अथवा अटो कन्भर्सेसन बनाएर चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको व्यापार छ, व्यवसाय छ, उद्योग धन्दा छ, त्यस्तै तपाईँ कुनै प्रोडक्टहरूलाई चाहिँ सेल गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो प्रोडक्ट र आफ्नो बारेमा कुनै डिटेल तपाईँले कस्टमरलाई दिनुपर्ने छ अथवा तपाईँको कस्टमरले चाहिँ तपाईँलाई बारम्बार म्यासेज गरिराख्ने छ अवस्था आएको छ भने तपाईँले चाहिँ व्हाट्सएपमा अटो च्याट कन्भर्सेसन बनाउन सक्नुहुन्छ र त्यसलाई युज गर्न सक्नुहुन्छ। यसले तपाईँको व्यापार व्यवसायलाई ग्रो गर्न पनि मद्दत गर्छ, साथै तपाईँको टाइम र पैसालाई पनि बचाउनमा मद्दत गर्छ। सो यो भिडियोमा चाहिँ म तपाईँलाई फ्रीमा कसरी तपाईँले अटो च्याट कन्भर्सेसन बनाउन सक्नुहुन्छ र त्यसलाई युज गर्न सक्नुहुन्छ यसको बारेमा बताउनेछु। सो यसको लागि जान्नको लागि तपाईँले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ भिडियो हाल्ने बित्तिकै यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। सो ढिला नगरिकन आउनुहोस्, भिडियोलाई सुरु गरौँ। व्हाट्सएपमा अटो च्याट अथवा अटो कन्भर्सेसन बनाउनको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन तपाईँले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको गुगल प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ व्हाट्सएप अटो रेस्पोन्डर भनेर। सर्च गर्ने बित्तिकै यहाँनिर फर्स्टमा हेर्न सक्नुहुन्छ व्हाट्सएप अटो रेस्पोन्डर भनेर एउटा एप्लिकेसन रहेको छ। यो एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि यहाँबाट हामीले कसरी अटो च्याट अथवा अटो कन्भर्सेसन बनाउने यसको बारेमा म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसन मेरो मोबाइलमा डाउनलोड भइसकेको छ र यो एप्लिकेसनको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा पनि मिल्नेछ। त्यसपछि तपाईँले यहाँनिर यो एप्लिकेसनलाई अन गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देखिनेछ र यहाँ तपाईँले नोटिफिकेसन एक्सेसलाई एलो गर्नुपर्ने हुन्छ। एलो गरिसकेपछि यहाँ तपाईँलाई सेटिङ माग्छ। सेटिङ मागिसकेपछि यहाँ अटो स्टार्टमा गएर यहाँ पर्मिसन दिनुपर्ने हुन्छ। अब तपाईँको एप्लिकेसन खुल्नेछ। अब तपाईँलाई मुनिपट्टि राइट साइडको मुनिपट्टि यहाँनिर प्लसको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले प्लसको अप्सनमा गएर चाहिँ तपाईँले च्याटलाई अथवा अटो कन्भर्सेसनलाई यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो माथि हाई लेखेको छ, कसैले हाई लेखेको पठायो भने तपाईँको मोबाइलमा अटोमेटिकली कुन म्यासेज जाओस् त भनेर यहाँ तपाईँले मुनि लेख्नुपर्ने हुन्छ। जस्तो उसले कोही मान्छेले तपाईँलाई हाई पठायो भने मुनि तपाईँको म्यासेज अब हेलो सर जानेछ र यहाँ एक्ज्याक्ट र सिमिलर म्याच भनेको छ। तपाईँले एक्ज्याक्ट लेख्नु भने हाई लेख्दा मात्रै यहाँनिर तपाईँको हेलो सर जान्छ र तपाईँले सिमिलर लेख्नु भने आइएच अथवा हाई लेख्दाखेरि चाहिँ हेलो सर भनेर जान्छ। त्यस्तै मुनि पनि यहाँ तपाईँलाई विभिन्न यहाँनिर अप्सनहरू दिएको छ, जस्तै स्पेसिफिक कन्ट्याक्ट, कुनै कुनै कन्ट्याक्टको लागि मात्रै हो कि खास कन्ट्याक्टको लागि मात्रै, कन्ट्याक्टलाई तपाईँले कमा लाएर त्यहाँनिर तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले इन्डिभिजुअलको लागि हो कि ग्रुपको लागि हो कि या त सबैको लागि हो त्यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर अब हाम्रो चाहिँ यहाँनिर एउटा कन्भर्सेसन बनिसकेको छ। फेरि हामी अर्को कन्भर्सेसन बनाऊँ। हामीले चाहिँ एउटा हाई भन्दाखेरि हाम्रो हेलो सर भन्ने एउटा कन्भर्सेसन बनाइसक्यौँ, अर्थात् कसैले हाई भनेर पठायो भने अटोमेटिकली तपाईँको व्हाट्सएपबाट चाहिँ हेलो सर भनेर जान्छ। त्यस्तै यहाँनिर व्हाट्सएप भनेर कसैले भन्यो भने चाहिँ अब हाम्रोबाट चाहिँ कुन म्यासेज अटोमेटिकली जाओस् भनेर चाहिँ हामीले यहाँनिर एउटा बनाउनु पर्ने हुन्छ। जस्तै कसैले व्हाट्सएप भन्यो भने आइएम फाइन एन्ड यु व्हाट अबाउट यु भनेर चाहिँ यहाँबाट हाम्रो यो म्यासेज चाहिँ अटोमेटिकली हामीले यहाँनिर च्याट गरिराख्नु पर्दैन कसैलाई। कसैले त्यो म्यासेज पठाउनु बित्तिकै अटोमेटिकली उसको लागि चाहिँ हाम्रो यो म्यासेज जानेछ। यहाँ मैले नेट खोलेको कारणले बिचमा एड आइरहेको छ। सो त्यस्तै तपाईँले यहाँनिर जति धेरै कन्भर्सेसन तपाईँले बनाउन सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै कन्भर्सेसनहरू तपाईँले बनाएर चाहिँ यहाँनिर एड गर्न सक्नुहुन्छ र कसैले तपाईँलाई म्यासेज गर्ने बित्तिकै यो चाहिँ तपाईँको अटोमेटिकली जसले म्यासेज गरेको उसलाई म्यासेज जान्छ। यो तपाईँको लागि एकदम फाइदाजनक हुन्छ। तपाईँ यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नो बिजनेस बनाउन चाहनुहुन्छ, तपाईँ कसैलाई आफ्नो कस्टमरहरूलाई चाहिँ म्यासेज गर्न भ्याइराख्नुहुन्न तर कस्टमरहरूको लागि चाहिँ तपाईँ यसरी जानकारीहरू क्रिएट गर्न सक्नुहुन्छ यहाँनिर। जस्तै यहाँनिर तपाईँले आफ्नो वेबसाइट छ भने अथवा फेसबुकको लिङ्क छ भने तपाईँले त्यहाँनिर राखेर चाहिँ अटो च्याट कन्भर्सेसन बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म युट्युबको लिङ्क राखेर चाहिँ बनाउने छु यहाँनिर। सो साथीहरू, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोस्, किनकि हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ
अब तपाईले यहाँनेरि आफ्नो वेबसाइट छ भने फेसबुकको पेज छ भने तपाईले यहाँनेरि आफ्नो कस्टमरलाई रिप्लाईमा तपाईको त्यो लिंकहरु दिन पनि सक्नुहुन्छ। यो अटोमेटिकली चाहिँ उसले पाउने छ। तपाईले च्याट गरेर पठाइ राख्नु पर्दैन, बारम्बार मेसेज गरि राख्नु पर्दैन। यसरी तपाईले च्याट कन्भर्सेसन बनाउनु भने र तपाईले जब राइट साइडको टपमा गएर यसलाई भ्यू गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई लेख्यो भने हेलो सर गएको छ, त्यस्तै यहाँनेरि म व्हाट्सएप लेख्यो भने अटोमेटिकली अघि हामीले बनाएको आउनेछ। यहाँनेरि हेर्न सक्नुहुन्छ, कसैले त्यसरी म्यासेज गर्यो भने हाम्रोबाट चाहिँ त्यसरी अघि हामीले क्रिएट गरेको जस्तै म्यासेज जान्छ। त्यस्तै तपाईँले यसको प्रिमियम लिनुभयो भने अझै तपाईँले धेरै कुराहरूको बेनिफिट पाउन सक्नुहुन्छ। त्यस्तै मुनि गएर तपाईँले च्याटहरू कन्भर्सेसन गर्दा तपाईँलाई धेरै बेनिफिट पाउन सक्नुहुन्छ। सो यो एकदमै राम्रो एप्लिकेसन हो, यसलाई युज गर्न नबिर्सिनुहोस्। सो यतिन्जेलसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो कस्तो लाग्यो तपाईँलाई आजको यो भिडियो? यदि तपाईँलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट बक्समा गएर नाइस भिडियो अथवा नाइस इन्फर्मेसन लेख्न नबिर्सिनुहोस्। साथै हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ भिडियो बनाउनु बित्तिकै यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।